वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले कुरा गर्दैछौँ डिस्क्रिट टाइम सेक्वेन्सहरूलाई कसरी रिप्रेजेन्ट गर्ने त। अब हामीले डिस्क्रिट टाइम सेक्वेन्सलाई युज गर्नको लागि हामीले हाम्रो नोटेसनका लागि चाहिँ डिफ्रेन्ट वेमा त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ र त्यसको लागि हामीसँग तरिका के छ त भन्दा बेसिकली हामीसँग भनेको त याक्सन हो। याक्सन इज द डिस्क्रिट टाइम सेक्वेन्स र अब याक्सनसँग के हुन्छ त यानको रेस्पेक्टमा याक्सनको भ्यालु हामीसँग यसरी हुन्छ, मतलब गिभन हुन्छ। अब त्यो चाहिँ कुनै पनि फर्ममा हुनसक्छ, ग्राफिकल मेथड, टेबुलर मेथड, सेक्वेन्स मेथड, फङ्सन मेथड। तर यी सबैले भन्न खोजेको कुरा चाहिँ त्यही हो, बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो कि याक्सन कस्तो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। याक्सनको पर्टिकुलर यानको भ्यालुमा याक्सनको भ्यालु कस्तो छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसको लागि हामीसँग छ। सो लेट्स सी, फर्स्टमा चाहिँ हामीसँग ग्राफिकल मेथड। ग्राफिकल मेथडमा के गर्छ त हामी सिम्पली ग्राफमा प्लट गर्छौँ, यन भर्सेस याक्सन प्लट गर्छौँ, जहाँ हामीले याक्स एक्सिसमा यानलाई राख्छौँ, टाइम डोमेनलाई राख्छौँ भने वाइ एक्सिसमा हामीले फङ्सन भ्यालु याक्सनलाई राख्छौँ। ठिक छ। अब यहाँ मैले एउटा पर्टिकुलर इक्जाम्पल दिएको छु यतिकै ध्यान र मैले -2 देखि 2 सम्मको भ्यालुहरू मात्र लेखेको छु फर सजिलोको लागि कि छोटो होस् भनेर सबै कुरा बुझाउन सक्यो। सो ग्राफिकल रिप्रेजेन्टेसन इज नथिङ बट जस्ट द ग्राफ प्लट अफ द भ्यालुज गिभन। ओके, यानको भ्यालुमा एक्सनको भ्यालु राख्ने ग्राफिकल मेथड। टेबुलर मेथड चाहिँ अब त्यो ग्राफिकल मेथड हामीलाई दिएर टेबुलर मेथड रिप्रेजेन्टेसनमा अब हामीले युज गर्नुपर्ने हुनसक्छ। यो पर्टिकुलर एरियामा आउने भन्दा नि हामीले युज गर्नको लागि बार चाहिने कुरा चाहिँ हो। सो टेबुलर मेथड हामी के गर्छौँ त भन्दा अब हामी टेबल बनाउँछौँ, हामीले 10 क्लासमा बनाएको जस्तै टेबल बनाउँछौँ, जहाँ चाहिँ हामी के गर्छौँ, ओके यसरी हामी टेबल बनाउँछौँ यान यान भनेर। ठिक छ, पर्फेक्ट। अब यानको भ्यालु अब आउनु त -इन्फिनिटीबाटै आएको छ, तर हामी पर्टिकुलर अब जहाँ थिम भ्यालु गिभन छ त्यहाँ थिमबाटको भ्यालु लेख्छौँ, किनभने नभए अरू सबै ठाउँमा के छ त 0 छ अभियसली हो। सो मैले यहाँ लेख्छु -2 -1 0 1 2 ओके 3 पनि परेन, पर्फेक्ट, यतिसम्म मात्र छ। सो -2 मा याक्सनको भ्यालु कति छ, -2 मा याक्सनको भ्यालु छ 1। सो मैले यहाँ लेख्छु 1 -1 मा कति छ, -1 मा 2 छ, पर्फेक्ट 2। याक्सन 0 हुँदाखेरि कति छ त 2 नै छ भ्यालु, पर्फेक्ट। याक्सन 1 हुँदा कति छ, 1 हुँदा 1 छ 1, 2 हुँदा कति छ त 2 हुँदा -2 छ, पर्फेक्ट। र अब यो अहिले मैले एक्स्ट्रा बकेट बनाएँ, त्यो केही फरक परेन, यहाँसम्म ठिक छ, भेरी गुड। अब हामी के गर्छौँ त, अब अर्को हेरौँ सेक्वेन्स मेथड। टेबुलर मेथड अब अलिकति हामीलाई सजिलो देख्दाखेरि कि टेबलमा हामीले युज गऱ्यौँ, यो चाहिँ अब समेसन गर्नको लागि ती पर्पजहरूमा चाहिँ अलिकति युजफुल हुन्छ। ग्राफिकल मेथड झट्ट हेर्नको लागि राम्रो भयो होइन, अनि यो चाहिँ बुझ्न र एनालाइसिस गर्न, एनालाइटिकली अब सम गर्न, डिफ्रेन्स गर्न अलिकति हेल्पफुल हुन्छ। अर्को छ सेक्वेन्स मेथड। सेक्वेन्स मेथड चाहिँ के छ त, सेक्वेन्स मेथडमा हामी सेक्वेन्सले रिप्रेजेन्ट गर्छौँ याक्सन इक्वल्स टु, यसरी मैले लेखेँ भने यो भ्यालु लेख्ने, डिरेक्ट भ्यालु लेख्ने। स्टार्टिङ फ्रम दिस, यदि यो कुनै पनि पोजिसनमा 0 हुन्थ्यो भने त्यो पनि लेख्नुपर्छ। लेट्स सी 1 2 2 1 -2। ठिक छ, यो त लेख्यो। अब यसरी त त्यति मात्र थाहा हुँदैन, यसले त इन्फर्मेसन दिएन हामीलाई यानको बारेमा त। तर अब यसमा के गरिन्छ, 0 मा कुन भ्यालु हो, 0 मा यो 2 भ्यालु हो, त्यही भएर यो 2 भ्यालुमा मैले यसरी एरो दिएँ भने अब यो चाहिँ सेक्वेन्स रिप्रेजेन्टेसन हुन जान्छ। र यसमा चाहिँ के भनिन्छ, अब जहाँ थिम एरो छ त्यो भ्यालु चाहिँ के हो त, यानि कि 0 हुँदाको भ्यालु भन्छ। अब हामी आफैले के बुझ्छौँ त, हामी आफैले बुझ्छौँ कि यो 0 हो भने यानको भ्यालु यो 0 हो, र यानको भ्यालु त डिस्क्रिट छ, इन्टिजर छ भनेपछि यतातिर चाहिँ यो -1 -2 हुँदै हुँदै बढ्दै जान्छ, यतातिर चाहिँ 1 2 हुँदै हुँदै बढ्दै जान्छ भनेर हामी आफैले बुझ्छौँ। हो, यो हामीलाई बुझाउनको लागि हामीलाई एउटा मात्रै इन्फर्मेसन चाहिएको छ कि 0 पोजिसनको भ्यालु कहाँ थियो त भन्ने चाहिन्छ, त्यसको लागि हामीलाई एरो दिइन्छ, पर्फेक्ट। र यदि एरो दिएको छैन भने चाहिँ बाई डिफल्ट, फर इक्जाम्पल अर्को कुनै एउटा यस्तो गरी रिप्रेजेन्ट गरेँ कि 1 2 1 2 ओके 1 2 1 2 म पनि जान्छु, र यसमा अब एरो दिएन भने के हुने भयो त, एरो दिएन भने बाई डिफल्ट हामीले एरो यो पोजिसनको चाहिँ 0th पोजिसनको हो भनेर बुझ्नुपर्ने हुन्छ। एरो यदि गिभन भएन भने यानि कि 0 हुँदाखेरि याक 0 को भ्यालु कति हो त 1 हो भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ, भेरी गुड। अब एरो दिएन भने त्यो गेम भयो। अरू कुराहरू के छन् भन्दाखेरि यसमा हामीले एउटा बुझ्नुपर्ने कुरा जुन चाहिँ 0 प्याडिङ छ, पर्फेक्ट। यो सेक्वेन्स रिप्रेजेन्टेसन हामीलाई धेरै नै युज हुन्छ, बार युज हामीले गर्नेछौँ। किन पनि गर्नेछौँ भन्दाखेरि हामीलाई चाहिँ सेक्वेन्स रिप्रेजेन्टेसन के लागि चाहिनेछ, अरू सबै ठाउँमा यो फर्म चाहिँ हामीले युज गर्नेछौँ सजिलो छिटोको लागि, किनकि यो टेबलमा हुन्छ। फङ्सन फर्म पनि दिइन्छ, तर फङ्सन फर्म हामीले बार युज गर्दैनौँ, अथवा फङ्सन फर्म चाहिँ अब इन्फाइनाइट सेट्सका लागि पनि हेल्पफुल हुन्छ, भ्यालु यदि हामीलाई थाहा छैन भने चाहिँ।
नभए हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। अब यस्तो बेलामा हामीलाई दुईवटा कुनै पनि दुईवटा फङ्सनलाई एड गर्न सबट्र्याक्ट गर्न अथवा अरू कुनै पर्पजको लागि एडको लागि त त्यस्तो कुनै जरुरी छैन कि तिनीहरूको लेन्थ सेम हुनुपर्छ। यसमा यो कतिवटा भ्यालु छ भन्ने कुराले के दिन्छ त यसलाई स्याम्पल लेन्थ अफ स्याम्पल भन्छ। हामीले लेन्थ भनौँ यसलाई। लेन्थ कति छ यसको 1 2 3 4 5 5 चाहिँ यसको के हो त लेन्थ हो। पर्फेक्ट। यसमा 5वटा इलिमेन्ट छन् भन्ने कुरा चाहिँ बुझ्यो हामीले। यसको लेन्थ 5 हो। अब यसको लेन्थलाई बढाएर हामीले हुनसक्छ 9 बनाउनु पर्यो भने अब घटाउँदाखेरि त हाम्रो इन्फर्मेसन लस हुन्छ, तर हामीले एक्सपान्ड चाहिँ गर्न मिल्छ। यदि हामीसँग दुईवटा सेक्वेन्स छ, एउटाको लेन्थ यान 1 भनेको 5 छ र अर्कोको यान 2 भनेको 7 छ भनेर हामीलाई त्यस्तो कुनै अपरेसनहरू छन् हामीसँग, ती कामहरू हामीले गर्नुपर्ने हुन्छ जहाँ चाहिँ हामीलाई दुईटैको लेन्थ सेम हुनुपर्छ। कन्भोल्युसन सर्कुलर कन्भोल्युसनमा हामीले दुईटैको लेन्थ सेम बनाउनुपर्छ। त्यो बबाले दामी क्वेसन छ, त्यो बार आउने क्वेसन हो, त्यसको लागि सेम बनाउनुपर्छ। त्यसमा त अझै ट्रिकी पनि छ, त्यो हामी एकदमै सिक्ने नै छौँ। त्योभन्दा पहिला सिम्पल कुरा चाहिँ जिरो प्याडिङ भनेको यो बुझ्नको लागि यदि यो दुईवटाको लेन्थ सेम बनाउनु पर्यो भने अब हामीले एउटा काम गर्न सक्छौँ कि हामीले जिरो थपिदिन सक्छौँ, किनकि यहाँ त जिरो छ नि त अरू सबै भ्यालु त होइन। त्यो अर्थमा हामीले जिरो थप्न सक्छौँ र जिरो हामीले दुई ठाउँमा मात्रै थप्न सक्छौँ। एउटा या त बिगिनिङ भन्दा अगाडि र या त इन्डिङ भन्दा पछाडि। बिचमा चाहिँ अब हामीले ऱ्यान्डमली जिरो थप्यौँ भने त्यसको मिनिङै गलत भइदिन्छ, मिनिङ नै अर्कै भइदिन्छ। एउटा कुरा भन्न खोज्या तर तरिका नमिलेर अर्कै कुरा बुझिदिन सकिन्छ। तर जिरो प्याडिङ भनेको के भन्दाखेरि लेन्थ एडजस्ट गर्नको लागि लेन्थ एडजस्ट गर्नको लागि हामीले के गर्यौँ त हामीले अब आफ्नो इच्छा अनुसारले एट द बिगिनिङ अथवा आफ्टर द एन्ड हामीले जिरो थप्यौँ लेन्थ बराबर बनाउनको लागि भने त्यतिखेर के हुने भयो त यो चाहिँ अब हाम्रो जिरो प्याडिङ भनेको फर इक्जाम्पल यसमा मैले लेन्थ 5 छ तर यसलाई मैले यान इक्वल्स टु भनेर मैले के लेखेँ त ल मैले एउटैमा गराइदिन्छु। मैले 9 गराउँछु, अगाडि दुईटा पछाडि दुईटा जिरो थपेर। पर्फेक्ट। 0 0 1 2 2 1 -2 0 0। अब यो फङ्सन र यो फङ्सन केही पनि फरक होइन। इफ यु आर स्मार्ट इनफ होइन, यो र यो त एउटै त कुरा हो नि भाइ। जिरो जति राख, इन्फिनिटसम्मै राखे पनि भयो। तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हो कि यो एरो पोजिसन चाहिँ चेन्ज हुन पाउँदैन। यहाँबाट काउन्ट गरेर 1 2 3 मा चाहिँ एरो थियो, त्यही म पनि यहाँबाट काउन्ट गरेर 1 2 3 मा एरो राखिदिन्छु। द्याट इज रङ। कुरा त्यो होइन नि त। हामीले त यहाँ पोजिसनसँग हामीलाई मतलबै होइन नि त। हामीलाई मतलब योसँग हो कि एक्चुअलमा यान इक्वल्स टु 0 हुँदाखेरि फङ्सनल भ्यालुले कति दिएको छ, एक्चुअलमा यान इक्वल्स टु 0 हुँदाखेरि फङ्सनल भ्यालुले कति दिएको छ भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हो नि त। र यो एरोले बुझाउने कुरा त यो हो कि भाइ एक्चुअलमा यान इक्वल्स टु 0 हुँदाखेरि फङ्सनल भ्यालुले कति दिएको छ भन्ने कुरा हो नि त। न कि मसँग थर्ड पोजिसनमा जान्छु नाइ भाइ पोजिसनसँग सरोकार होइन, यानको भ्यालु 0 हुँदाखेरिको भ्यालुसँग सरोकार हो। त्यही भएर यो कुरा चाहिँ रङ हो। त्यही भएर एरो पोजिसन चाहिँ जिरो प्याडिङमा चेन्ज हुँदैन। जिरो प्याडिङ गऱ्यौँ भनेर त्यसरी लेन्थ बढाउँदैमा एरो पोजिसन चेन्ज हुँदैन, जिरो पोजिसनको भ्यालु चेन्ज हुँदैन। र यो कुरा त्यो सेकेन्स रिप्रेजेन्टेसन जुन चाहिँ हामीलाई बार बार चाहिन्छ युज गर्ने नै यही हो। तर यो देख्दाखेरि तपाईँले झ्याप्प बुझ्नु पऱ्यो ए यस्तो रहेछ कुरा। पर्फेक्ट। अर्को छ फङ्सनल रिप्रेजेन्टेसन। भवाले दामी कुरा, सिम्पल कुरा। यान इक्वल्स टु अहिले मैले अर्को एउटा फङ्सन बनाएँ। लेट्स सी यसलाई नि राख्न नसकिने होइन, हामीले यस्तो गर्न मिल्छ। यान इक्वल्स टु यताबाट जाउँ, अब हामीले फर्स्ट पार्टबाट जाउँ। -2 मा कति छ ल, यान इक्वल्स टु -2 मा कति छ त 1 छ। अब त्यो 1 भ्यालु अरू कसैको छ कि छैन? 1 भ्यालु अर्को 1 को पनि रहेछ, त्यही भएर -2 अनि 1 हुँदाखेरि चाहिँ 1 छ। फर ओके। अब अर्को भ्यालु कति छ? -1 मा कति छ त 2 छ। त्यही भनेपछि फङ्सनल भ्यालु 2 छ फर यान इक्वल्स टु -1। अरू कसैको 2 छ कि छैन? अभियसली छ, 0 को पनि छ। पर्फेक्ट। यसरी अर्को भ्यालु कति छ? -2 छ। पर्फेक्ट। 1 to -2 छ फर यान इक्वल्स टु 2 को लागि। ठिक छ। यसरी हामीले गऱ्यौँ भने दिस इज द फङ्सनल रिप्रेजेन्टेसन। अब यो त फाइनाइट सेक्वेन्स भयो, सानो यति 5 वटा एलिमेन्टको सेक्वेन्स भयो। यसको लागि त फङ्सनल रिप्रेजेन्टेसनले के नै गर्यो र होइन, त्यस्तो फरक त पारेन। तर हामीसँग अर्को कुनै हुनसक्छ यस्तो टाइपको। लेट्स सी e⁻80 टाइपको मैले बनाएँ भने यसरी जान सक्छ। अब यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि हामीले जति पनि इलिमेन्ट्री सिग्नलहरू पढ्यौँ नि त्यसमा कुन रिप्रेजेन्टेसन युज गरेका छौँ? यही फङ्सनल रिप्रेजेन्टेसन त युज गरेका छौँ। यान इक्वल्स टु e⁻80 फर ओके लेट्स से दिस ओके। अहिले मैले कन्टिन्युस बनाइसकेँ त एक्सटी लेख्नु पऱ्यो यहाँ, नभए मैले डिस्क्रिट बनाउँथेँ। ल ठिक छ। e⁻80 फर t ग्रेटर देन 0। ठिक छ। 0 भन्दा थोरै ठुलोबाट चाहिँ भएको छ। अनि 0 फर t लेस देन
अर इक्वल टु 0 भनेर भन्दै भने यो फङ्सनलाई रिप्रेजेन्ट गर्ला। दिस इज द फङ्सन। ओके, हामीले जसरी पढ्यो युनिट स्टेप फङ्सन हामीले के लेख्यौँ, यु यान इक्वल्स टु 1 फर यान ग्रेटर देन अर इक्वल टु 0 अनि 0 फर यान लेस देन 0 भनेर भन्यो। दिस इज अल्सो फङ्सनल रिप्रेजेन्टेसन। हामीले नजानिकन अथवा हामीले के अवेर नभइकन हामीले फङ्सनल रिप्रेजेन्टेसन युज गरिरहेका थियौँ, ठिक छ। सो दिज आर द अल डिफ्रेन्ट मेथड्स अफ रिप्रेजेन्टिङ द डिजिटल डिस्क्रिट टाइम सिक्वेन्सेस। अब हामीले हेर्नेछौँ कि यिनीहरूमा अब के अपरेसन गर्न सकिन्छ हामीले र यिनीहरूलाई कसरी चाहिँ म्यानिपुलेट गर्न सकिन्छ भनेर हेर्नेछौँ। पर्फेक्ट, थ्याङ्क यू।